Go in. Tia, go in, Tia. Tia, go in. नगरन छोरो पुल चाहिँ नगरन नआउने रे एकछिन चिसो भएर कि बेबीलाई हेर त तिमी खेल न है यस टियालाई कोल्ड भए जस्तो छ क्या त्यही भएर एकछिन बाहिर बस्ने रे बिस्तारी गरे छोरो नगर छोड्दु प्लिज बहिनीलाई नगर हुन्छ टार्गेट गरेको चियालाई नगर छोरो प्लिज नगर त्यस्तो प्लिज बिचरा चिया के हो त्यो तिम्रो मर्मेडलाई स्विमिङ गराएको जाँदैन छोरो That's good. That's too much water. That is too much water. Too much water. Stop in a minute. Yes. Right. Splash now, gonna choro, please. I'm gonna fall down like this. Okay, rag din bai rag dun na. त्यही राख्दै थ्याङ्क यू चिया आऊ छोरो आऊ आऊ This is too much water.
हुन्छ हुन्छ Wow, Tisa. Good job.